उठा रहा भाई बोरा में छोटे छोटे फोटो वोटो सामान कर न्यूज लाइव हो जाए अलि खेच्न पऱ्यो क्या भिडियो न्युज लाइन खतरा राप है हजुर उनीहरू किचन रहेछ फेरि अनि यता समातै भए त हेर्नु त के हुन्थ्यो जस्तो सस्तो फर्निचरमा आगो लागि यो कसरी भयो फेरि अलिकति बताइदिनु घटनाको बारेमा बिहान हामीले पसल खोल्न सुरु गर्दाखेरि सटर खोल्दाखेरि पुरै कोइरिमण्डल थियो यहाँ अनि के भएर सट भयो हामी पनि अनभिज्ञ भयौँ पछि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ भित्र अकाउन्ट सेक्सनमा चाहिँ आगो लागेको देखियो पछाडि झ्याल फोरेर हेऱ्यो अगाडि सटर खोलिसकेपछि धुवा बिस्तारै पास हुँदै गयो यहाँको स्थानीय सम्पूर्ण र प्रहरीको सहयोगमा चाहिँ आगो पनि नियन्त्रणमा आएको छ भर्खरै अकाउन्ट सेक्सनमा कागजपत्रहरू जलेर पूर्ण रूपमा नष्ट भएको छ सामानहरू अरू पनि क्षति भएको छ अब त्यो क्षतिको विवरण चाहिँ अहिले भन्न सक्ने अवस्था छैन तत्काल प्रहरीलाई फोन गर्नुभएको कि सुरुमा आफैले होइन पहिला हामी आफै कोसिस गऱ्यौँ त्यसपछि स्थानीयहरूको सहयोगले आगो नियन्त्रणमा लगभग आउने क्रममै थियो त्यसपछि प्रहरीलाई खबर गरेर प्रहरीको पनि सहयोगमा लिभयो योभन्दा अगाडि आगो लागि भएको थियो भएको थियो यस्तो अहिलेसम्म थिएन बिहान कति बिहान कि बेलुका आगो लागि भएको बिहान हामीले 7 बजी पसल खोल्दाखेरि चाहिँ बल्ल धुवा यहाँ कोइरिमण्डल भरिएको थियो त्यसपछि बल्ल हामीले थाहा पायौँ जस्तो कति जति क्षति भयो त्यो आएको छैन होइन क्षतिको विवरण चाहिँ अहिले आएको छैन यहाँको अवस्था कस्तो पाउनु भएको छ घटनाको अवस्थाको बारे बताइदिनुहोस् न अकाउन्ट सेक्सनमा चाहिँ एउटा इन्भर्टर जोडिएको रहेछ त्यसको पावर सप्लाईमा चाहिँ लुज कनेक्सन भएको जस्तो देखिएको छ अहिलेसम्मको अनुसन्धानमा हेर्दाखेरि अनि आगोको मेन कज चाहिँ नि त्यही लुज कनेक्सन भएर त्यहीँबाट चाहिँ नि आगो अगाडि बढेको जस्तो देखियो क्षतिको बारेमा के क्षतिको बारेमा हामी हेर्दैछौँ विस्तृत पछि म व्यक्त गर्दैछु हजुर जस्तो यो अलिकति पछिल्लो समयमा चाहिँ धेरै आगो लागि घटनाहरू चाहिँ सुन्नमा आइन्छ मिडियामा पनि आउँछ होइन यसलाई कसरी हेर्नुहुन्छ यसलाई अझ यसलाई चाहिँ न्यूनीकरण गर्नुको लागि के गर्नुपर्छ होइन यो नेपाल प्रहरीले यसको बारेमा केही कुराहरू के गरेको छ लागेको मुख्य कारण भनेको हामी स्वयं हौँ यसमा चाहिँ हामी नै सचेत रहनुपर्छ जस्तै यसैलाई उदाहरण मानौँ न हामीले पहिले चाहिँ त्यो पावर सप्लाईलाई हेर्ने गरे भए त्यहाँ लुज कनेक्सन छ भनेर थाहा हुन्थ्यो अब नचाहिएको बेलामा त्यसको लुज कनेक्सनबाट त्यो पावर सप्लाई अथवा 3-pin प्लग हटाइदिएको अवस्थामा त्यहाँबाट आगो अगाडि बढ्ने अवस्था हुँदैन थियो त्यस्तै घर लगायत अन्य उसमा पनि के कमी कमजोरी छ त्यस्तोमा चाहिँ हामीले बेलैमा ध्यान दियौँ त्यसमा कन्ट्रोल गऱ्यौँ भने यस्तो आगलागीको घटनाबाट हामी टाढा गर्न सक्छौँ बेलचाले पकाउनु नि त बेलचाले खुट्टाले हुनु
तिमी कहाँ आन्यो कहाँ आन्यो पकाइल भोइस लिनुपर्छ हजुर हजुरहरू आएर भित्रै पस्यो होइन हामी ए हो आम्बर यार पकाएर